ओके, आज म एउटा सानो उसबाट सुरु गर्छु। मसँग तपाईँको स्विचलाई तपाईँले फर्मेट गर्नु पर्यो भने के गर्ने हैन। विभिन्न केसहरू हुनसक्छ जब तपाईँले स्विच फर्मेट गर्नुपर्ने हुनसक्छ। बेसिकली तपाईँले कुनै पनि बाहिरबाट तपाईँले ल्याउनुहुन्छ र त्यो स्विचलाई चाहिँ तपाईँले के गर्नुभयो, तपाईँको ल्याबमा कनेक्ट गर्नु पर्यो भनेदेखि त्यो स्विचलाई फर्मेट गरेर तपाईँले सुरु गर्नुपर्ने हुन्छ। स्विच जहिले पनि तपाईँको लगइन गरेर हेर्नुभयो र यहाँनिर चाहिँ हाम्रो डसको कमान्डमा डिआइआर गरेर टाइप गरेर लिन्छ नि, त्यसरी डिआइआर गरेर टाइप गर्नु भने यहाँभित्र के छ भनेर दिएको हुन्छ है। हामीले डिआइआर गर्दाखेरि हाम्रो जति पनि बनेको फाइलहरू छ यहाँ हुन्छ हैन। यो भनेको के भन्दाखेरि बाइ डिफल्ट सिस्कोको एउटा चाहिँ फाइल भयो। अब जस्तो यसमा कन्फिगरेसन केही पनि छैन भनेर बुझ्दा पनि भयो। सो रन गरेर हेरौँ हामीसँग कुनै कन्फिगरेसनहरू छ कि छैन हैन। यहाँ बेसिकली केही पनि यस्तो कन्फिगरेसनहरू छैन हैन, त्यस्तो कन्फिगरेसनहरू केही पनि छैन। ओके, म कुनै कन्फिगरेसन गर्छु। कन्फिगर टर्मिनल होस्ट नेम हैन, स्विच 1 मैले राखेँ हैन। त्यसपछि गएर चाहिँ तपाईँ के गर्नु त भन्दाखेरि लाइन कन 0 यो तपाईँले अहिले बुझिरहनु पर्दैन। लगइन पासवर्ड मैले राखेँ 1 2 3 4 हो। त्यसपछि गएर एक्जिट मैले भिल्यान बनाएँ यहाँ, भिल्यान 11 भिल्यान 12 हैन। अब डिफ्रेन्ट चाहिँ छ भन्नु न। अब हामीसँग अब हामी के गरौँ, सो रन गरेर हेरौँ अथवा सो रन गरेर हेरौँ न। सो रन गरेर हेर्दाखेरि होस्ट नेम यहाँ स्विच 1 भयो हैन। त्यसपछि गएर तपाईँ के छ त भन्दाखेरि हामीले यहाँ पासवर्ड सेट गरेको छौँ 1 2 3 4 हो। त्यस्तै गरेर तपाईँले चाहिँ सो भिल्यान गरेर हेर्नु भनेदेखि सो भिल्यान ब्रिफ गरेर हेर्नु भने हामीसँग भिल्यानहरू पनि छ यहाँ। ओके, त अब तपाईँ के छ त भन्दाखेरि अब तपाईँको चाहिँ यो चाहिँ कहीँ युज भइरहेको स्विच हो, तपाईँको चाहिँ ल्याबमा ल्याएर कनेक्ट गर्नु पर्यो अथवा तपाईँले प्र्याक्टिस गरिरहनु भएको स्विच थियो, रियल स्विचै मान्नुहोस् रे हैन। तपाईँले कनेक्ट गर्नुपर्ने हो भनेदेखि तपाईँले बेसिकली के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो स्विचलाई चाहिँ रिसेट गर्नुपर्ने हुन्छ हैन। तपाईँले यो स्विचलाई अब यहाँ एक्चुअली फेरि डिआइआर गरेर हेरौँ है त के छ भनेर। हेर्नुहोस् भिलान डट ड्याट भन्ने एउटा फाइल बनेछ हैन। हामीले यो यहाँ कन्फिगरेसन सेभ पनि गरौँ है। हाम्रो स्विचको कन्फिगरेसन सेभ गर्ने कमान्ड भनेको राइट हो अथवा डब्लुआर मात्रै हो। फेरि डिआइआर गरेर हेरौँ, यहाँ हेर्नुहोस् एउटा कन्फिग डट टेक्स्ट फाइल पनि आयो, जुन हामीले अहिले पासवर्डहरू कन्फिगर गरेका थियौँ त्यो फाइल पनि छ। भनेपछि दुईवटा एडिसनल फाइल हामीसँग एड भयो यहाँनिर। कन्फिग टेक्स्टमा कन्फिगरेसनको फाइलहरू आयो, जुन तपाईँले सो रन कमान्ड गरेर चाहिँ देख्नुभएको फाइलहरू भयो। हाम्रो भिल्यान भनेर छ, भिल्यान पनि आयो। भनेपछि तपाईँले अब यो स्विचलाई के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। प्याकेट ट्रेसरमा त केही छैन, यो स्विच डिलिट गर्नुहोस्, नयाँ हाल्नुहोस्, नयाँ कन्फिगरेसन भइहाल्छ हैन। भने तपाईँले रियल टाइममा स्विचलाई डिलिट गर्नु पर्यो भने के गर्नुहुन्छ त भन्दाखेरि राइट इरेज गर्नुहुन्छ। ओके, राइट इरेज गर्नुहोस् हैन। यहाँ तपाईँले केही गर्नु पर्दैन, यसपछि कमान्ड आउँछ इरेजिङ द एनभी फाइल्स विल रिमुभ अल कन्फिगरेसन फाइल, कन्टिन्यू भन्छ, इन्टर गर्नुहोस्। या वाइ गरेर इन्टर गर्ने भयो, इन्टर गर्ने भयो, ठिक छ। तपाईँले के गर्नुहोस्, स्विचलाई अब रिस्टार्ट गर्नुहोस्, सेभ गर्नुहोस्, रिस्टार्ट गर्नुहोस्। RELOAD रिलोड है, रिस्टार्ट गर्ने कमान्ड स्विचमा जहिले पनि स्विच रिस्टार्ट गर्नु भने रिलोड हो। तपाईँको स्विचमा तपाईँले गएर फिजिकली हेर्नु भने पावर अन अफ बटन देखिँदैन हैन। हामीले के गर्नुपर्छ कि त पावर स्वाटै तान्नुपर्छ, त्यो भनेको के त भन्दाखेरि बेटर होइन। र जहिले पनि तपाईँले स्विच रिस्टार्ट गर्नु छ भने स्विचलाई राइट गर्नुहोस्, किनभने तपाईँको त्यहाँ कति कन्फिगरेसनहरू राइट नभएको हुनसक्छ। किन जति पनि तपाईँले टाइप गरेको कमान्डहरू कहाँ बस्छ त भन्दाखेरि तपाईँको चाहिँ मेमोरीमा बसेको हो त्यो भनेको हैन। तर त्यो जतिखेरसम्म रन हुन्छ त्यतिखेरसम्म चाहिँ चलिरहेको हुन्छ, जब रिस्टार्ट हुन्छ त्यो चाहिँ फेरि डिलिट भएर जान्छ। त्यही भएर तपाईँले कुनै पनि स्विच रिस्टार्ट गर्नु भनेदेखि सेभ गर्नुहोस् र रिस्टार्ट गर्नुहोस्। अहिले हामीले के गरेको थियौँ भन्दाखेरि राइट इरेज गऱ्यौँ, त्यसपछि हामीले स्विचलाई चाहिँ रिलोड गर्न खोज्दैछौँ, RELOAD रिलोड गरौँ। ओके, कन्फर्म गरिदिउँ। हाम्रो यो स्विच रिबुट हुँदैछ। अब तपाईँको यो प्याकेट ट्रेसरको स्विच भएको हुनाले हाम्रो त्यत्रो ठुलो फाइल छैन, टाइम लाग्दैन। तपाईँको रियल स्विच भनेको त 5-7 मिनटै लाग्छ नयाँ बुट हुनलाई। 1 2 3 तपाईँ के छ त भन्दाखेरि अब हाम्रो चाहिँ त्यो फाइल छैन। अब हेर्नुहोस् है के हुन्छ, राइट इरेज गरिसकेपछि तपाईँको जुन त्यो कन्फिग फाइल थियो त्यो छैन भने हामीसँग यहाँनिर अर्को भिल्यान हुन्छ। यो भिल्यान भनेको नि फेरि तपाईँको त्यो राइट इरेज गरेर चाहिँ कहिले पनि जाँदैन है। तपाईँले के गर्नु त भन्दाखेरि सो भिल्यान ब्रिफ तपाईँले हेर्नु हो भनेदेखि तपाईँको यहाँनिर भिल्यानहरू देखाउँछ हैन। अब तपाईँले यसपछि गएर छुट्टै भिल्यानको डाटाबेस छुट्टै बसेको हुन्छ। भनेको मतलब तपाईँले राइट इरेज गरे पनि के छ भन्दाखेरि तपाईँको चाहिँ गएको हुँदैन हैन भिल्यान चाहिँ। भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, भिल्यान डिलिट गर्नलाई चाहिँ भिल्यान डट ओके हैन, डिलिट फाइल नेम भन्छ, तपाईँले यस गर्नुहोस्, यहाँ यस गर्नुहोस्, यो हुँदैन है। यो चाहिँ तपाईँको चाहिँ यहाँ गरेर तपाईँले चाहिँ वाइ नगरिकन इन्टर गर्नुभयो भने मात्र चाहिँ तपाईँको चाहिँ भिल्यानहरू डिलिट हुन्छ। अब चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि डिआइआर गरेर हेर्नुहोस्, अब तपाईँको छैन है,
सो VLAN ब्रिफ भनेर हेर्नुस्, रिबुट गरौँ एकचोटि राइट गरेर RELOAD। तपाईले मात्र सो याद गर्नुस्, राइट इरेज भन्ने एउटा कमान्ड भयो जसले तपाईको कन्फिगरेसन फाइलहरु मेटेको हुन्छ। त्यसले चाहिँ तपाईको VLAN को डेटाबेस मेटेको हुँदैन। VLAN डेटाबेस चाहिँ डिलिट गर्नको लागि डिलिट VLAN डट चाहिँ तपाईको चाहिँ DAT भन्ने फाइलै हुन्छ, यो नै डिलिट गर्नुपर्ने हुन्छ। ओके, यो तपाईको स्विचलाई चाहिँ रिलोड गर्नको लागि भयो, रिकन्फिगर गर्नको लागि भयो। जाउँ हामीसँग आज नेक्स्ट च्याप्टरमा जाउँ। पासवर्डहरु राखेर कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा हो। यो बेसिकली अब क्लासहरु पढाउँदा चाहिँ सबै पासवर्डहरु एकैचोटि राखेर पढाइदिएको हुन्छ सुरुकै क्लासमा स्विच सुरु गर्ने बित्तिकै। त्यही भएर सबैलाई कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ मैले सेपरेट ग्रुप बनाएर गरेको छु। जस्तो कि अस्ति मैले टेलनेटको लागि पासवर्ड राख्न सिकाएँ हैन, टेलनेट गर्दाखेरि कसरी गर्ने भनेर। अब अरू पनि पासवर्ड चाहिँ राख्ने अप्सन्सहरु छन्। पासवर्ड एन्ड पोर्ट सेक्युरिटी भनेर हामीसँग यो अप्सन्सहरु छ। यी भनेको तपाईको चाहिँ स्विचलाई कसरी सेक्युर गर्ने भन्ने कुरा हो। तपाईको अब अहिले हाम्रो CCNA कोर्समा कभर हुने र अहिलेको लेभलको कोर्समा भनेको बेसिक कुरा यही नै हो। तर रियल लाइफमा चाहिँ तपाईको सिस्कोको चाहिँ प्रोडक्टहरु चाहिँ प्रोटेक्ट गर्नलाई सिस्कोको छुट्टै चाहिँ सर्भरहरु हुन्छ जसबाट चाहिँ हामीले गरिरहेको हुन्छौँ, अथेन्टिकेसनहरु गरिरहेको हुन्छौँ। अथवा हामीले पनि के पनि गर्न सक्छौँ भने स्विचहरुलाई पनि चाहिँ तपाईको चाहिँ हाम्रो अर्गनाइजेसनमा एक्टिभ डाइरेक्टरी प्राय जति पनि अर्गनाइजेसनहरु छ सबैमा एक्टिभ डाइरेक्टरी त भइहाल्छ। विन्डोज सर्भरको एक्टिभ डाइरेक्टरी जहाँ चाहिँ तपाईको कम्प्युटरहरु लगइन गर्नको लागि युजर नेम पासवर्डहरु युज गरिरहेको हुन्छ हैन। त्यसैलाई त्योसँग पनि इन्टिग्रेट गर्न सकिन्छ। तर अब हामी कुराहरु हैन, हामीसँग के छ भन्दाखेरि CCNA मा अपलोड गर्ने भन्ने कुरा चाहिँ हामीले गर्दै छौं। र पोर्ट सेक्युरिटीको कुराहरु भयो, तपाईको चाहिँ स्विचको पोर्टलाई कसरी सेक्युर गर्ने, ती कुराहरु चाहिँ आजको च्याप्टरमा हामी कभर गर्न ट्राई गर्छौं। अब हेरौँ हामी जाउँ पासवर्ड्सतिर हैन। पासवर्ड्स हामीले अस्ति एउटा के गर्यौं त भन्दाखेरि टेलनेटबाट चाहिँ लगइन गर्नको लागि भनेर हामीले TTY पासवर्ड चाहिँ लाइन पासवर्ड भनेर 0 देखि 15 भनेर त हामीले सेट गरेका थियौं। त्यो हाम्रो के त टेलनेटबाट चाहिँ लगइन गर्नको लागि भयो। अब हाम्रो के छ भन्दाखेरि अब अर्को पासवर्ड छ इनेबल सिक्रेट एन्ड इनेबल पासवर्ड भनेर चाहिँ पासवर्ड छ हैन। यो पासवर्ड के हो त हैन। हाम्रो के छ त भन्दाखेरि जति पनि पासवर्डहरु टाइप गर्नुहुन्छ यो चाहिँ बेसिक कुराहरु। ओके, अब हामीसँग यहाँनिर के छ इनेबल सिक्रेट पासवर्ड भनेर छ एउटा हैन, अर्को चाहिँ इनेबल पासवर्ड भनेर छ। दुईटा पासवर्ड छ हैन। हामीले यो पासवर्ड राखेर सिधै ल्याबमा हेरौँ। अब यसमा डिस्क्राइब गर्नुपर्ने कुरा केही छैन त्यस्तो साह्रो। यसलाई म चाहिँ स्विचमा चाहिँ के गर्छु त भन्दाखेरि पासवर्ड राखेर हेर्छु। इनेबलमा जाउँ, हामी के गरौँ कन्फिगर टर्मिनलमा जाउँ हैन। अब हाम्रो के छ त भन्दाखेरि पासवर्ड यहाँ दुईटा पासवर्ड कुरा गरेछ हामीले। एउटा के छ त इनेबल सिक्रेट पासवर्ड भनेर छ, एउटा इनेबल पासवर्ड भनेर छ हैन। हामीले के गर्न सक्छौं त भन्दाखेरि हामीले कन्सोलमा जब लगइन गर्छौं कन्सोलबाट चाहिँ लगइन गर्नको लागि चाहिँ हाम्रो यो पासवर्डहरु चाहिँ युज गरेको हुन्छ हैन। इनेबल पासवर्ड अथवा चाहिँ इनेबल सिक्रेट पासवर्ड भनेर भन्छ। दुईटै पासवर्डलाई युज गरेर हेर्दै चाहिँ प्र्याक्टिकल नै हेरौँ यसलाई। इनेबल पासवर्ड CCNA अनलाइन इन गरौँ हैन। हामीले पासवर्ड राखिसकेपछि जति पनि पासवर्ड राखेको छ हामीले यहाँ सो रन गरेर हेर्दा भयो। यहाँनिर हेर्नुस् इनेबल पासवर्ड चाहिँ तपाईको के छ त होस्ट नेम हाम्रो स्विच भयो भने इनेबल पासवर्ड चाहिँ सिस्को अनलाइन भयो हैन। यो इनेबल पासवर्ड भनेको के हो त? इनेबल पासवर्ड भनेको चाहिँ तपाईको चाहिँ लगइन गरेर हेरौँ। अब यो स्विच हो, हामीले चाहिँ इनेबल पासवर्ड यहाँनिर राखेको छौँ हैन त। रन इनेबल पासवर्ड छ, यसलाई लग आउट गरौँ, लग आउट हैन। हो यहाँनिर तपाईले यो यहाँनिर जब इनेबल हान्नुहुन्छ हैन प्रिभिलेज मोडमा जानको लागि युजर मोडबाट, त्यसको लागि पासवर्ड हो के यो चाहिँ। इनेबल गर्नुभयो अब पासवर्ड सोध्छ हैन। यो भनेको के त भन्दाखेरि तपाईले चाहिँ आफ्नो स्विचलाई प्रोटेक्ट गरेको हैन, कसैले चाहिँ इनेबल मोडमा नजाओस् भन्नको लागि, नत्र बाइ डिफल्ट गइहाल्छ। त्यो भएको हुनाले हामीले के गर्छौं भन्दाखेरि जब इनेबल मोड जानुहुन्छ चाहे चाहिँ तपाई TTY बाट अथवा चाहिँ टेलनेटबाट जानुस् अथवा चाहिँ SSH बाट जानुस् अथवा कन्सोल केबलबाट जानुस् हैन। तपाई यहाँ स्विच चाहिँ यो चाहिँ साइनमा पुग्नु त हुन्छ, युजर पासवर्ड युजर साइनमा त पुग्नुहुन्छ, तर इनेबल गर्नु भने चाहिँ तपाई के हुन्छ त भन्दाखेरि अब चाहिँ तपाईलाई पासवर्ड सोध्छ हैन। पासवर्ड मैले के राखेँ CCNA ONLINE हो।
म लगइन भयो नि यहाँनिर चाहिँ। अब म चाहिँ के त भन्दाखेरि प्रिभिलेज मोडमा भएँ होइन। हामी चाहिँ अर्को पनि पासवर्ड मैले त्यहाँ देखाएको थिएँ, अर्को पासवर्ड राखेर हेरौँ है। अब अर्को पासवर्ड के छ भन्दाखेरि इनेबल सेक्रेट होइन त हामीसँग भएको भनेको अर्को इनेबल सेक्रेट। इनेबल सेक्रेट COVED COVID-19 भनेर मैले त्यहाँ राखेको छु, त्यही राखेको थिएँ ल हो। अब म के गरौँ त भन्दाखेरि यो पनि के छ भन्दाखेरि इनेबल मोडकै पासवर्ड भयो होइन। लग आउट गरौँ, इनेबल गरौँ। इनेबल अघि हामीले पासवर्ड के गरेको थियौँ, CCNA अनलाइन हो, लगइन भयो भएन हेर्नु है। CCNA अनलाइन नै लगइन भएन हो, हामीले COVID-19 राखेको थियौँ। तपाईँले पासवर्ड टाइप गर्दा यहाँ पासवर्डहरू देखिँदैन है फेरि तपाईँको चाहिँ पासवर्ड तर टाइप भइरहेको लगइन भयो भनेपछि तपाईँको के छ भन्दाखेरि इनेबल पासवर्ड र इनेबल जुन सेक्रेट पासवर्ड छ यो दुईटाले एउटै ठाउँमा काम गर्ने हो। त्यसपछि के फरक त होइन, यो दुईटाले काम गर्ने ठाउँ एउटै हो है, एउटा कुरो। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको इनेबल पासवर्ड र इनेबल सेक्रेट पासवर्ड तपाईँले दिनुभएको छ भने जहिले पनि इनेबल पासवर्डलाई इनेबल सेक्रेट पासवर्डले ओभरराइड गर्छ। अनि के फरक त, के फरक त अब सो रन गरेर हेरौँ। यहाँ हेर्नुहोस् तपाईँले इनेबल सेक्रेट पासवर्ड दिनुभएको छ, यो हामीले टाइप गरेको त होइन नि। यो MD5 अल्गोरिदममा इनेबल सेक्रेट पासवर्ड चाहिँ के गरिदिन्छ त भन्दाखेरि उसले चाहिँ इन्क्रिप्ट गरिदिन्छ। भन्नाले तपाईँ के छ भन्दाखेरि इनेबल पासवर्ड भनेको प्लेन टेक्स्ट हो र जहिले पनि पासवर्ड दिँदाखेरि के छ भन्दाखेरि तपाईँको बेटर हुन्छ इनेबल सेक्रेट पासवर्डै दिनु बेटर हुन्छ, एउटै हो काम। तर के छ त तपाईँको स्विचमा लगइन गरिसकेको छ, कसैले चाहिँ तपाईँको चाहिँ सो रन गरेर कमान्डहरू पनि हेर्न सक्छ नि त, कमान्ड युज गरेर हेर्न सक्छ, त्यो पासवर्डहरू त सबै देखिन्छ त्यहाँ। त्यो चाहिँ तपाईँ के त भन्दाखेरि नदेखियोस् त्यो पासवर्ड पनि। तपाईँ मैले यो टाइप गरेँ भने लगइन हुन्छ त हुँदैन नि त होइन हो। त्यसको लागि चाहिँ के छ भन्दाखेरि इनेबल सेक्रेट पासवर्ड युज गरिन्छ। इनेबल सेक्रेट पासवर्डले तपाईँको इनेबल मोडमै जाने हो होइन, इनेबल पासवर्डले पनि इनेबल मोडमै जाने हो, इनेबल सेक्रेटले पनि इनेबल मोड, जसलाई चाहिँ हामीले प्रिभिलेज मोड भन्छ होइन। तर के छ त तपाईँले चाहिँ स्विचमा लगइन भइसकेपछि यहाँ पासवर्ड के रहेछ भनेर कुनै चाहिँ भनौँ न साइडमा बसेको तपाईँ ठक्क साइडतिर गएको बेलामा हेर्न मन लाग्यो हेऱ्यो भनेदेखि नदेखियोस् भन्नको लागि चाहिँ हामीले यसरी इन्क्रिप्ट गरेर राखेको है। यो दुईवटा पासवर्ड यति डिफ्रेन्ट हो। तपाईँको के छ सुरुमै इनिसियल्ली स्विच चाहिँ लगइन गर्दाखेरि जुन हामीले चाहिँ प्रिभिलेज मोडमा जान्छौँ, प्रिभिलेज मोडमा जाँदाखेरि चाहिँ हामीले जुन पासवर्ड युज गर्छौँ त्यो पासवर्ड भनेको चाहिँ के हो त भन्दाखेरि दुई तरिकाको दिन मिल्छ। एउटा इनेबल पासवर्ड भनेर दिन मिल्छ होइन, अर्को के छ त इनेबल सेक्रेट भनेर दिन मिल्छ। यदि तपाईँले दुइटै दिनुहुन्छ भने तपाईँको इनेबल पासवर्ड जुन छ दिएको छ त्यो भनेको इनभ्यालिड हुन्छ, किनभने त्यसलाई तपाईँको त्यसको प्रायोरिटी त्योभन्दा माथि प्रायोरिटीमा को आउँछ इनेबल सेक्रेट पासवर्ड आउँछ। र यो इनेबल सेक्रेट पासवर्ड तपाईँले चाहिँ के त सो रन गरेर तपाईँले हेर्नुहुन्छ भने यो इन्क्रिप्ट भएर बसेको हुन्छ। ओके, अब इनेबल सेक्रेट एन्ड इनेबल पासवर्ड सेक्रेट समरी यो त अघि मैले पनि आफैले भनिहालेँ। इनेबल सेक्रेट्स इन्क्रिप्ट द पासवर्ड्स वाइल इनेबल डजन्ट होइन। द इनेबल पासवर्ड क्यान बी सिन विथ द कमान्ड लाइन विथ द इनेबल सेक्रेट पासवर्ड क्यान नट होइन। अब हाम्रो के छ भन्दाखेरि अब ह्याकिङकै कुरा गर्ने हो भने इनेबल सेक्रेट पासवर्ड पनि चाहिँ सर्टेन टुल्स युज गरेर चाहिँ ह्याक गर्न सकिन्छ, ह्याकै गर्न नसकिने भन्ने कुरो होइन, यस्तो ठुलो चाहिँ चिज होइन यो हुन चाहिँ। तर पनि के छ भन्दाखेरि तपाईँको चाहिँ केही नहुनु मामाभन्दा कानामा भनेको हुन्छ भन्ने चलन छ नि, त्यस्तै हो। तपाईँको चाहिँ जुन हामीसँग फिचर छ प्लेन टेक्स्ट दिनु, पासवर्ड नदिनुभन्दा देखे राम्रो होइन, किनभने जसले पनि चाहिँ एक्सेस पायो लगइन भइहाल्छ होइन। दिएको भन्दा पनि के छ भन्दाखेरि पासवर्ड दिएर प्लेन टेक्स्टमा रहनु भन्दा नि इन्क्रिप्ट भएकै राम्रो नि त, त्यही भएर इन्क्रिप्ट गरेर राखिन्छ। अब हाम्रो के छ भन्दाखेरि कन्सोल पोर्ट प्रोटेक्सन विथ वान पासवर्ड भन्छ। हामीले के छ भन्दाखेरि यो हामी चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले इनेबल मोडमा जानलाई भयो। यो इनेबल मोडमा जानलाई तपाईँले चाहिँ टेलनेट लगइन गरेर पनि जान सक्नुहुन्छ या चाहिँ कन्सोल लगइन गरेर पनि जान सक्नुहुन्छ र इनेबल मोडमा जानको लागि भयो। तर त्योभन्दा अगाडि पनि हामीसँग के छ त फिजिकल स्विचलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि सेट गर्नु पऱ्यो। तपाईँले फिजिकल स्विचलाई नै सेक्योर गर्नु पऱ्यो। तपाईँको चाहिँ विभिन्न डिफ्रेन्ट लेभलमा आइडिएफ छ, तपाईँको आइडिएफ कहाँ कहाँ छ थाहा छैन भन्नुको मतलब सरी रेगुलर भिजिट गर्नुहुन्न तपाईँ आइडिएफमा भने कसैले चाहिँ गएर कोही मान्छे हुनसक्छ होइन जसलाई चाहिँ एउटा चाहिँ नराम्रो गर्ने हेतुको मान्छेहरू हुनसक्छ या कोही चाहिँ त्यस्तै खालको नेचर भएको मान्छे हुनसक्छ होइन। आइडिएफमा गयो, ल्यापटप लिएर गयो, कन्सोल बोर्ड लिएर गयो, सट्ट कनेक्ट गरिदियो होइन, लगइन गरेर चाहिँ उसले के त भन्दाखेरि राइट इरेज गरेर आइदियो भने त स्विच सबै तपाईँको गयो होइन। या त्यो नै नगरेर पनि अरू कुनै कमान्डमा चाहिँ मोडिफिकेसन गरिदियो भनेदेखि त प्रब्लम भयो होइन। तपाईँको VTP मोडहरू चेन्ज गरिदियो भने प्रब्लम भयो। यस्ता यस्ता चाहिँ डिफ्रेन्ट काम गर्न सकिन्छ नि त, त्यो चाहिँ अलिकति चाहिँ बिगार गर्ने खालको मान्छे हो भने। अब त्यो चाहिँ के छ भन्दाखेरि प्रोटेक्ट गर्नलाई हामीले के गर्छौँ भन्दाखेरि कन्सोल पासवर्ड भनेर दिन्छौँ फेरि हामीले
त्यो चाहिँ के छ भन्दाखेरि तपाईले चाहिँ कन्सोल केबल युज गरेर लगइन गर्दाखेरि पनि चाहिँ पासवर्ड चाहिँ मागिरहेको भयो। त्यो चाहिँ के त इनेबल भन्दा अगाडिको मोडमा भयो। त्यसरी हामीले चाहिँ फिजिकल्ली तपाईको स्विचलाई सेक्युर गर्नु पर्यो भनेदेखि हामीले चाहिँ लाइन कन्सोल पासवर्ड चाहिँ हामीले युज गर्न सक्छौं हैन। हाम्रो के छ यहाँनिर त्यसको लागि कमान्ड हामीले देखाइरहेको छौं। यो ग्लोबल कन्फिगरेसन मोडमा जानुस् हैन। यहाँनिर लाइन कन्सोल भनेर छ। त्यसपछि लगइनको लागि हामीले पासवर्ड दिनुपर्छ। लगइन पासवर्ड सेट गर्नुपर्ने हुन्छ। लगइनमा गएर हामीले पासवर्ड दिएर भेरिफाई गरौँ। ओके, अब यो स्विच भयो हैन। अब अहिलेसम्म हामीले जुन दिएको पासवर्ड चाहिँ के छ त भन्दाखेरि यसलाई फेरि लग आउट गरौँ हैन। यो स्विच हाम्रो चाहिँ युजर मोड आछ, यहाँ इनेबल गर्यौं। हाम्रो COVED COVID-19 हामीले सिक्रेट पासवर्ड दिएर लगइन गर्यौं। अब कन्फिगर टर्मिनलमा जाउँ हैन। तपाईँ के छ त भन्दाखेरि त्यहाँबाट हामीले लाइन कन 0 यो तपाईँ के छ त भन्दाखेरि CCNA एक्जाममा यो एउटा क्वेशन्स कन्फर्म हो है। फेरि तपाईको चाहिँ कन्सोलमा पासवर्ड सेट गर्नु भनेर आउन सक्छ हैन, आउँछ नै। लाइन कन्सोल 0 त्यसपछि यहाँनिर तपाईले लगइन भनेर राख्नुपर्ने हुन्छ है। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि अब चाहिँ हामीले के गर्ने त पासवर्ड हो। पासवर्ड के दिने नेपाल भनेर मैले दिएको छु के नेपालै दिउँ ल। इन्टर गरौँ हो। इनमा जाउँ, सेभ गरौँ हैन। लग आउट गरौँ हामीले। हेर्नुस् त अहिले यही पासवर्ड माग्यो नि। अघि त हामी युजर मोडमा पुगेका थियौं नि। हो यो हाम्रो के छ भन्दाखेरि युजर मोडमा गएर पासवर्ड टाइप गर्नको लागि पनि बाइ युजिङ कन्सोल केबल हैन। अब त्यहाँ कन्सोल केबलको त्यो युजर मोडमा पनि पुग्न सक्नुहुन्न तपाईँ। तपाईले यहाँ के गर्नु पर्यो त भन्दाखेरि पासवर्ड दिनु पर्यो पहिला। यहाँ गयौं, अब हामी युजर मोडमा पुग्यौं नि हैन। अब यहाँ हामीले के गर्नु पर्यो इनेबल गर्नु पर्यो। अब इनेबल गर्नु भने फेरि अर्को पनि पासवर्ड चाहियो हैन। पासवर्ड के छ त भन्दाखेरि COVED-19 हो। यसरी हामीसँग दुईटा पासवर्ड छ। एउटा हामीले युजर मोडमै युज गर्ने जब कन्सोलबाट जान्छौं त्यसको लागि पासवर्ड दिएको भयो। हामीले अब एकचोटि सो रन गरेर हेरौँ त यहाँनिर सो रन गरेर हेरौँ फेरि हैन। हामीले दिएको पासवर्डहरु यहाँ छँदैछ। यो इनेबल पासवर्ड यहाँ भयो हैन। तपाईले यसरी हेर्दै जानु भयो भनेदेखि लास्टमा हुन्छ यो चाहिँ लास्टमा स्पेस गर्दै जानुस्। यहाँ हेर्नुस् लाइन कन्सोलमा तपाईले दिनुभएको पासवर्ड चाहिँ यहाँनिर डिफाइन भएर बसिरहेको रहेछ हैन। यो पनि देखिरहेको छ। यसरी तपाईले के छ भन्दाखेरि लाइन कन्सोल जुन पासवर्डहरु छ त्यसलाई पनि के गर्न सक्नुहुन्छ त प्रोटेक्ट गर्न सक्नुहुन्छ। ओके, यो कुराहरु भयो। अब अर्को एउटा हेरौँ है। अब हामीले के गर्यौं त भन्दाखेरि यहाँनिर यसरी पासवर्ड दियौं, हामीले चाहिँ लगइन गर्यौं, हामीले युजर नेमको डिफाइनको कुरा आएन हैन। भन्नुको मतलब के त पासवर्ड यसै त प्राय सेयर भइरहेको हुन्छ है। तपाई के छ त भन्दाखेरि यसरी एउटै पासवर्ड तपाईको अर्गनाइजेसनको 3 जना चाहिँ नेटवर्क एडमिन होला हैन। 3 जना नेटवर्क एडमिन भएपछि तपाईले के गर्नु भयो त भन्दाखेरि एउटै पासवर्ड सेयर हुने हो नि हैन। जुन चाहिँ पासवर्ड दिएको छ त्यो पासवर्ड सबैलाई आउने भयो। तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अब यसरी चाहिँ पासवर्ड सेयर नहोस् भनेर चाहनुहुन्छ भनेदेखि हैन। अब यसको के भयो अकाउन्टेबिलिटी पनि हुँदैन नि त। तपाईको एउटै मात्र भएपछि कसले खोल्यो कसले लगइन गर्यो एउटा चाहिँ भन्नु न तपाईको चाहिँ अलिकति त्यो भन्दा माथिको सेक्युरिटी लेभलमा जान मन लाग्यो भनेदेखि हामीसँग कन्सोल पोर्ट प्रोटेक्सन विथ युजर नेम भनेर पनि छ हैन। हामीले के गर्न सक्छौं युजर नेम पनि डिफाइन गर्न सक्छौं हैन। युजर नेम डिफाइन गरेर हामीले चाहिँ लगइन गर्ने पनि गर्न सक्छौं। अहिले हामीले के गर्यौं सिधै पासवर्ड चाहिँ गर्यौं हैन। हामीसँग केही छैन। कन्फिगरेसन टर्मिनलमा युजर के हो राख्ने हो, पासवर्ड के हो दिने हो, त्यति हो हैन। युजर के हो राख्ने हो, पासवर्ड के हो दिने हो। तर तपाई के छ त भन्दाखेरि त्यो गर्नुभन्दा अगाडि तपाईको चाहिँ कुनै लोकल पासवर्ड तपाईले युज गर्नुभएको छ, लाइन कन्सोलमा पासवर्डहरु युज गर्नुभएको छ भने त्यो पासवर्ड चाहिँ हटाउनु भन्छ। रिमुभ प्रिभियस लोकल पासवर्ड टु युज एबभ भनेर भन्छ। अघि नै मैले लोकल पासवर्ड पनि हटाएर हेरेको थिएँ। जो गर्छु म फेरि। ओके, यहाँ जाउँ हामीसँग कन्फिगर टर्मिनलमा जाउँ हैन। हामी यहाँ चाहिँ के गरौँ त भन्दाखेरि इनेबल COVED COVID-19 हाम्रो त्यो सिक्रेट पासवर्ड छँदैछ। इनेबल पासवर्ड नदिउँ, हामीलाई इनेबल सिक्रेट देसी त्यो चाहिएन। यसपछि गएर म के गर्छु त भन्दाखेरि युजर नेम पासवर्डहरु चाहिँ अब डिफाइन गर्छु हैन। तपाई के छ त भन्दाखेरि युजर नेम पासवर्ड डिफाइन गर्नलाई के छ त युजर नेमै छ हैन। युजर नेम KRISH कृष्ण राखे हैन। पासवर्ड चाहिँ के गरे SUBEDI सुवेदी भनेर राखे मैले। एउटा युजर भयो हैन। अर्को युजर नेम राखौं प्रेम हैन। पासवर्ड तपाईको अर्गनाइजेसनमा जतिवटा नेटवर्क एडमिनिस्ट्रेटर छ त्यतिवटा राख्दिनुस् मगर हो। यसरी मैले के गरेँ त भन्दाखेरि पासवर्डहरु राख्दिएँ मैले। अब हामीसँग के छ त भन्दाखेरि कुनै चाहिँ लोकल पासवर्डहरु थियो भनेदेखि लाइन कन 0 गएर हामीले के गर्न सक्छौं भन्दाखेरि लगइन लोकल गरेर चाहिँ हामीले हाम्रो पासवर्ड पनि हटाइदिउँ। यहाँ गएर लगआउट गरौँ LOGOUT लगआउट गरौँ। यहाँ हेर्नुस् युजर आयो नि KRISH कृष्ण हैन SUBEDI। ओके, यसरी चाहिँ के छ भन्दाखेरि कन्सोलबाट तपाईको एक्सेस गर्दाखेरि तपाई युजर नेममै पासवर्ड पनि डिफाइन गर्न सक्नुहुन्छ
इनेबल हाम्रो पासवर्ड छँदैछ COVED COVID-19 अब हाम्रो के हो त लगइन भयो सिधै हैन यसरी हामीले डिफाइन गर्न पनि सक्छौं लगआउट हैन युजर नेम प्रेम भन्ने छ हैन MAGR पासवर्ड छ त यो भयो भने के हो त भन्दाखेरि तपाईको थोरै सेक्युरिटी चाहिँ बढ्यो नि तपाईको अर्गनाइजेसनमा हैन तपाईले छुट्टा जतिवटा तपाईको नेटवर्क एडमिन छ अथवा सिस्टम एडमिन छ त्यतिवटा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि डेटाबेस क्रिएट गरेर चाहिँ यसरी चाहिँ पासवर्डहरु क्रिएट गरेर राख्दिन सक्नुहुन्छ सो रन कमान्ड युज गरेर हेरौं यहाँ हेर्नुस् यसरी चाहिँ हाम्रो युजर नेमहरु पनि एड भइरहेको छ हजुर यो पासवर्ड त अहिले अब कोही एउटा एडमिनले हेर्दाखेरि सबै कुरो देखिनु भयो नि त जस्तै कृष्णले लगइन गर्दाखेरि प्रेमले त के रे प्रेमको पनि सबै कुरो देखियो नि त यसले पनि इन्क्रिप्ट गर्ने यो माथिको सिक्रेट गरे जस्तै त्यस्तै केही इम्प्लिमेन्ट गर्न सकिन्छ होला नि त सकिन्छ अहिले एकछिनमा हेर्छौं त्यो पनि ए हुन्छ आउँदैछ प्रोसेस स्टेप वाइज आइहाल्छ हाम्रो यहाँनिर तपाईको सो रन गरेर हेर्नु भयो भनेदेखि हैन यहाँनिर यहाँ भनेको छ कहाँ कतै नो सर्भिस पासवर्ड इन्क्रिप्सन भनेको छ तपाईले सबै पासवर्डलाई इन्क्रिप्ट पनि गर्न सक्नुहुन्छ केही छैन ओके यसरी हामीले के गर्न सक्छौं त भन्दाखेरि युजर नेम पासवर्ड पनि डिफाइन गर्न सक्छौं युजर नेम पनि डिफाइन गर्यो पासवर्ड पनि डिफाइन गर्यो हैन तपाईले चाहिँ डिफल्ट रूपमा एउटै पासवर्ड युज गर्नु भन्दा यो पासवर्ड तपाईले युज गर्नु भने के हुन्छ त भन्दाखेरि केही हदमा हैन केही हदमा अब त्यस्तो ठुलो सेक्युरिटी भन्ने कुरो त होइन यिनीहरु भनेको केही हदमा तपाईको के छ त भन्दाखेरि तपाईको चाहिँ सिस्टमहरु चाहिँ प्रोटेक्ट भइरहेको हुन्छ प्रिभिलेज पासवर्ड भनेर छ एउटा प्रिभिलेज पासवर्ड भनेको मानुस तपाई अर्गनाइजेसनको आईटी को हेड हुनुहुन्छ तपाईलाई चाहिँ यो इनेबल पासवर्ड केही पनि छैन सिधै एकैचोटी तपाईको चाहिँ तपाईलाई चाहिँ कन्फिग मोडमा जान सरी युजर प्रिभिलेज मोडमा जान मन लाग्यो भनेदेखि तपाईले यसरी डिफाइन गर्न सक्नुहुन्छ यो कमान्ड चाहिँ तपाईले यो गर्नु भने तपाईले के गर्नुभयो त सिधै तपाईले चाहिँ युजर नेम पासवर्ड चाहिँ सोध्ने बित्तिकै तपाईको इनेबल अरु केही गर्नै पर्दैन हैन यो एउटा चाहिँ कमान्ड आयो हामीले म यो कमान्ड राखेर हेर्छु अब है कन्फिगर टर्मिनलमा जाउँ हैन हामीसँग यो कमान्ड छ मैले कपी गरेको छु युजर नेम मनोज भयो प्रिभिलेज लेभल 15 यो भनेको हाईएस्ट चाहिँ प्रिभिलेज लेभल हो है तपाईको यसरी प्रिभिलेज तपाईको यहाँनिर हेल्प लिएर नि हेर्न सक्नुहुन्छ हैन मैले मनोजमा हेल्प नै यहाँ तपाईले सिधै पासवर्ड पनि दिन सक्नुहुन्छ यहाँ प्रिभिलेज लेभल पनि सेट गर्न सक्नुहुन्छ हैन मैले के गर्छु त प्रिभिलेज लेभल सेट गरे प्रिभिलेज लेभलमा 0 देखि 15 सम्म छ 15 भनेको चाहिँ हाईएस्ट भइहाल्यो भने म हाईएस्ट लेभलको उसमा दिन्छु 15 दिए फेरि भर्ट गरेर हेर्नुस् अब चाहिँ म पासवर्ड दिन्छु हैन उप्रेती UPRETI ओके इन गरौँ त्यसपछि गएर चाहिँ राइट गरौँ पहिला लगआउट युजर नेम सो हेरौँ है त अब म के गर्छु यहाँ मनोज भनेर मैले हाने मेरो पासवर्ड उप्रेती भनेर मैले हाने हेर्नुस् म एकैचोटी कहाँ पुगे प्रिभिलेज मोडमा पुगे भनेपछि तपाईँ के छ भन्दाखेरि अर्गनाइजेसनको तपाईको चाहिँ अब आईटी डिपार्टमेन्टको तपाईको चाहिँ एउटा चाहिँ सिनियर लेभलमा हुनुहुन्छ र तपाईलाई ती चाहिँदैन मान्नुस् तपाईले नै कन्ट्रोल गरिरहनु भएको छ सबै चीज तपाईले नै चाहिँ डिपार्टमेन्टमा सबैलाई युजर नेम पासवर्ड डिस्ट्रिब्युट गरिरहनु काम छ भने तपाईलाई चाहिँ इनेबल पासवर्ड के रे युजर लेभलमा पासवर्ड हानिरहन यस्तो जरुरी छैन भने जस्तो फिल हुन्छ नि तपाईले के गर्न सक्नुहुन्छ यसरी हाई लेभल सेक्युरिटी दिएर पनि राख्न सक्नुहुन्छ हैन युजर नेम सिधै पासवर्ड टाइप गर्ने बित्तिकै हामी केमा जान्छौं त भन्दाखेरि एकैचोटी चाहिँ प्रिभिलेज मोडमा जान्छौं है यो भयो हाम्रो के छ त प्रिभिलेज मोडको कुरा भयो अब हाम्रो के छ त भन्दाखेरि इफ वी युज सो रन कमान्ड इन द स्विच वी क्यान सी मोस्ट अफ द पासवर्ड अन द प्लेन टेक्स्ट हो हामीले के गर्न सक्छौं त भन्दाखेरि यहाँनिर चाहिँ सो रन भनेर कमान्ड टाइप गर्यौं भनेदेखि हामीले सबै पासवर्डहरु यहाँ प्लेन टेक्स्टमा दिइरहेको हुन्छ जुन हामीले इनेबल सिक्रेट भनेर सिक्रेट दिएको थियौं त्यो त छँदैछ हैन यो सबै जति पनि दिएको छ यो सबै पासवर्डहरु चाहिँ के गर्छ त भन्दाखेरि हामीले प्लेन टेक्स्टमा देख्छौं ठीक छ अब के भन्छ आई प्रिफर टु इन्क्रिप्टेड हैन इन्क्रिप्ट गर्नलाई चाहिँ प्रिफर गर्छु म युजरले क्वेशन सोध्नु भएको थियो के पनि छैन त्यसको लागि एउटा कमान्ड रन गर्नुस् यो भनेको के हो सर्भिस पासवर्ड इन्क्रिप्सन गर्नुस् हैन तपाईको जति पनि पासवर्ड छ अहिले उहाँले भने जस्तो सेकेन्ड एडमिन लगइन गर्ला चेक गर्ला रे हैन त्यो नहोस् भन्नको लागि हामीले के गरिदिन्छौं त भन्दाखेरि सबै पासवर्ड चाहिँ इन्क्रिप्ट गरेर हामी हेर्छौं सर्भिस पासवर्ड इन्क्रिप्सन इन्टर गर्नुस् बस तपाईको हेर्नुस् सो रन गरेर जति पनि दिएको पासवर्डहरु छ नि यहाँ हेर्नुस् त यहाँ हेर्नु त पासवर्डहरु सबै के छ इन्क्रिप्टेड छ हैन यसरी तपाईले दिएको पासवर्डहरु जति पनि अघि नै यहाँनिर के थियो नो सर्भिस नो पासवर्ड इन्क्रिप्सन भनेर थियो नो पासवर्ड इन्क्रिप्सन भनेर थियो भने अब चाहिँ तपाईको सर्भिस पासवर्ड नो सर्भिस पासवर्ड इन्क्रिप्सन थियो अघि अहिले सर्भिस पासवर्ड इन्क्रिप्सन भनेर आएको छ यसरी हाम्रो के छ भन्दाखेरि
पासवर्ड इन्क्रिप्सन पनि हामीले गर्न मिल्छ, गरिरहेको हुन्छौँ। ओके, अब हाम्रो के छ त भन्दाखेरि पासवर्डको कुराहरू बेसिकली हामीले यहाँ गर्नुपर्ने पासवर्डको कुराहरू भनेको यति नै हो हैन। खास त तपाईँ के छ भन्दाखेरि लाइन कन्सोल पासवर्डहरू भयो, त्यसपछि गएर चाहिँ इनेबल सेक्रेट पासवर्डहरू भयो, त्यही पासवर्डहरू हो। मैले अब यसमा एडिसनल पासवर्डहरू भनेको युजर नेमहरू पनि राख्नलाई तपाईँलाई सिकाइदिएँ। हाई लेभल प्रिभिलेजहरूको कुरा पनि भयो हैन। यी कुराहरू पासवर्ड लेभलमा भनेको त्यति नै हो। अब हामी जाउँ इन्टरनेटको के अरे चाहिँ स्विच पोर्टको बारेमा थोरै चाहिँ चर्चा गरौँ, स्विच पोर्ट स्पिडहरू र सटडाउनहरूको बारेमा। ठिक छ नि, यहाँ पासवर्डसम्म क्लियर छ नि? यो बेसिक कुराहरू हुन्, खासै त्यस्तो कुरा होइन। तैपनि अब कसैलाई थाहा छैन भनेदेखि भनेर मैले गरिदिएको हो। स्विच पोर्टको जुन छ तपाईँले चाहिँ इन्डिभिजुअली पोर्टमा चाहिँ बाई डिफल्ट जति पनि स्विचको पोर्टहरू छ त्यो पोर्टहरू त के भइरहेको हुन्छ नि, स्पिड त डिफाइन भएकै हुन्छ। तपाईँको स्पिड तपाईँको स्विच के छ त्यसको आधारमा फास्ट इथरनेट हुनसक्छ 100 Mbps होइन, गिगाबिट हुनसक्छ 1000 Mbps। अब तपाईँको के हुन्छ भन्दाखेरि कहिलेकाहीँ सिनारियो चाहिँ तपाईँको चाहिँ गिगाबिट स्विच भए पनि तपाईँको इन डिभाइसहरू जुन छ होइन, ती डिभाइसहरू चाहिँ त्यसको नेटवर्क कार्ड चाहिँ स्पिड कम हुने, अथवा चाहिँ तपाईँको चाहिँ नेटवर्क कार्ड चाहिँ हेभी नै भए पनि कुनै कुनै डिभाइसहरू चाहिँ यस्तो हुन्छ कि फुल इन्टरनेटको चाहिँ फुल नेटवर्कको स्पिडहरू चाहिँ तपाईँले फुल जुन चाहिँ स्पिड छ जुन स्विचले डिफाइन गरेको पोर्टको त्यो स्पिडहरू चाहिँ दियो भनेदेखि तपाईँको चाहिँ ती कम्युनिकेसन नगर्ने हुनसक्छ। त्यसको लागि हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि स्विचको पोर्टको स्पिड पनि हामीले डिफाइन गर्न सक्छौँ होइन। तपाईँ के छ त भन्दाखेरि त्यसो कन्फिगर टर्मिनलमा जाउँ, अब एकचोटि कन्फिगर टर्मिनलमा जाउँ होइन। स्विच पोर्ट इन्टरफेस होइन, धेरै कमान्ड हान्दा हान्दा चाहिँ सब कन्फ्युज हुन थालिसक्यो। इन्टरफेस FA 0/1 गऱ्यो होइन। त्यसपछि गएर तपाईँले यहाँ स्पिड गरेर हेर्न सक्नुहुन्छ। प्रायः चाहिँ अटो नेगोसिएसनै हुन्छ स्पिड भनेको होइन, बाई डिफल्ट अटो नेगोसिएसनै हुन्छ। तपाईँको इन्ड युजर चाहिँ जुन स्पिडमा कनेक्ट गरेको छ, जुन चाहिँ तपाईँको ल्यापटप मान्नुहोस् चाहिँ स्विच 1000 को छ, तपाईँको ल्यापटप चाहिँ 100 Mbps को छ भनेदेखि उसले अटो नेगोसिएट गरेर तपाईँको लोएस्ट स्पिडमै चाहिँ सेट गरिदिएकै हुन्छ होइन। र पनि तपाईँको त्यस्तो कुनै सिचुएसन आयो भने तपाईँले फोर्सफुल्ली के गर्न सक्नुहुन्छ नि, स्विचको पोर्ट चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ 10 दिने कि अथवा 100 दिने। यहाँ 10 र 100 मात्र किन आइरहेछ, किनभने हाम्रो स्विचको के हो त यो हाम्रो स्विच भनेको फास्ट इथरनेटवाला स्विच हो। फास्ट इथरनेटको स्पिड भनेको 100 Mbps हो। तपाईँले गिगाबिट स्विच युज गर्नुभयो भने तपाईँ के हुन्छ, त्यसको चाहिँ 1 Gbps हुन्छ। जस्तो मैले अर्को स्विच युज गरेँ यहाँनिर, तपाईँको कोर स्विच हो भनेर चाहिँ हाम्रो लेयर 3 को स्विच युज गरेँ 3650। ओके, पावर अन गरौँ, स्विचलाई पावर राखेर। यसमा चाहिँ हाम्रो के छ, गिगाबिट पोर्टहरू छ। गरौँ, इनेबल गरौँ कन्फिगर टर्मिनल इन्टरफेस। हाम्रो यहाँ गिगाबिट पोर्ट भएको हुनाले GI हाम्रो 100 Mbps को पोर्ट हुँदाखेरि FA गरेर जान्थ्यौँ, फास्ट इथरनेट गरेर जान्थ्यौँ भने हाम्रो यो चाहिँ GI भयो होइन, गिगाबिट इथरनेट 0/1 भनेर हामीले हेरौँ। यहाँ हेर्नुहोस् अब है 10, 100, 1000 मैले यति मात्र देखाउनु खोजेको, खासै केही होइन त्यसमा र यसमा डिफ्रेन्ट। तपाईँ के छ योसँग 3टा मोड छ होइन। हामीसँग फास्ट इथरनेट सपोर्ट गर्न सक्छ, त्यसपछि गएर चाहिँ अर्को चाहिँ फोर्स भनेर हामीसँग 1000 हाम्रो जुन चाहिँ चलिरहेको छ। अब तपाईँको इन्ड युजर डिभाइस हेरेर अटो नेगोसिएट पनि गर्छ। अब तपाईँलाई कहिलेकाहीँ के छ भन्दाखेरि यो र त्यो यो तपाईँको 1000 Gbps को छ, अनि त्यसपछि गएर चाहिँ स्विच पनि तपाईँको के अरे सरी नेटवर्क कार्ड पनि चाहिँ सपोर्ट चाहिँ 1000 गर्छ भन्छ। तर तपाईँ कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि नेटवर्कको चाहिँ प्रपरली काम गरिरहेको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ, फोर्सफुल्ली स्पिडलाई चाहिँ सेट गर्न सक्नुहुन्छ होइन। स्पिड मैले 100 गरिदिएँ होइन। अब चाहिँ 100 को हेल्प लिँदाखेरि 100 Mbps स्पिड र 1000 सेट गर्न मिल्छु, म 100 सेट गरिदिन्छु। 100 सेट गरेँ, मैले इन्टर गरेँ हो। अब यो मेरो पोर्ट चाहिँ के हो त भन्दाखेरि 100 Mbps मा काम गर्ने भयो। यो कहिलेकाहीँ चाहिँ तपाईँको कुनै कुनै चाहिँ सिचुएसनहरू आउन सक्छ। त्यस्तो सिचुएसनमा एउटा मैले सिचुएसन भने बेसिकल्ली लगभग 99% त तपाईँको अटो नेगोसिएट हुन्छ, त्यसरी चेन्ज गर्नुपर्ने अवस्था आउँदैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ कुनै काहीँ एप्लिकेसन पनि हुनसक्छ जुन 1000 Mbps नचल्ने नि हुनसक्छ होइन। एउटा साइटमा भएको छ मलाई, त्यो चाहिँ तपाईँको के छ त भन्दाखेरि त्यो एप्लिकेसनको रिक्वायरमेन्ट भनेको 100 Mbps को मात्र नेटवर्क हो भने त्यस्तो सिनारियोको केसमा तपाईँले गएर पोर्टको स्पिडहरू चेन्ज गर्नुपर्ने हुन्छ। केही छैन, तपाईँले पोर्टभित्र जाने, तपाईँको कुन पोर्टको स्पिड चेन्ज गर्नुपर्ने हो, कुन पोर्टमा त्यो डिभाइस कनेक्टेड छ, त्यहाँ गएर चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि स्पिड यसरी सेट गर्नुहुन्छ
यो तपाईँको चाहिँ तपाईँको चाहिँ एप्लिकेसन अथवा तपाईँको रिक्वायरमेन्ट के छ त्यो अनुसारमा, होइन भने बेसिकली के हुन्छ भन्दाखेरि स्पिड भनेको चाहिँ अटो नै हाम्रो हुन्छ र अटो नै सेट गरिरहेको हुन्छ। यो हाम्रो एउटा स्पिडको बारेमा भयो। र अर्को कुरा के छ भन्दाखेरि रियल टाइम सिनारियोमा चाहिँ तपाईँ के छ भन्दाखेरि अनयुज पोर्टहरू जहिले पनि के भन्छ भने भिल्यान 1 कहिले पनि युज नगर्नु बेसिकल्ली, होइन। भिल्यान 1 भनेको नेटिभ भिल्यान हो र तपाईँको जति पनि नेटिभ पोर्टहरू छ नि जति पनि चाहिँ डिफल्ट भिल्यानमा भएको पोर्टहरू छ त्यो चाहिँ सटडाउन गरेर राख्नु भन्छ। यो चाहिँ के भयो भन्दाखेरि एउटा सेक्युरिटी लेभल इन्क्रिज गर्नलाई तपाईँको अर्गनाइजेसनको। अनि तपाईँ के छ भन्दाखेरि तपाईँको बेसिकल्ली जति पनि स्विच पोर्टहरू छ तपाईँको ती पोर्टहरू हाम्रो चाहिँ नेटवर्क इन्फ्रास्ट्रक्चरमा कनेक्ट गरेर राखिएको हुन्छ, होइन। अब नेटवर्क बेसिकल्ली चाहिँ अर्गनाइजेसन्सहरू बेटर अर्गनाइजेसनहरूमा नेटवर्क इन्फ्रास्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि तपाईँको स्विचबाट डाइरेक्ट केबल गएर चाहिँ तपाईँको चाहिँ इन्ड युजरमा कनेक्ट हुने होइन, हो नि, होइन। थाहा छ सबैलाई? कहिले पनि स्विचबाट डाइरेक्टली चाहिँ तपाईँको चाहिँ इन्ड युजरमा कनेक्ट त्यसरी भएको हुँदैन। अब तपाईँले पछि सेट गरेको बिल्डिङहरू छ, सानो अर्गनाइजेसन्सहरू छ तपाईँको 15-20वटा त्यस्तो चाहिँ ठाउँमा छ भने अलग कुरा हो, होइन। तपाईँको चाहिँ सेट भएको हुनसक्छ, होइन भने अदरवाइज तपाईँ के हुन्छ भन्दाखेरि बेसिकल्ली अर्गनाइजेसन्सहरू जुन चाहिँ नेटवर्क गरिएको हुन्छ, जुन चाहिँ रियल नेटवर्क भएको हुन्छ, त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको मान्नुहोस् कि तपाईँको यो चाहिँ कुनै एउटा अफिस हो, यहाँ अफिसमा धेरैवटा डेटा पोर्टहरू तपाईँको या त फ्लोरमा हुन्छ अलरेडी या चाहिँ वालमा हुन्छ, होइन। यो चाहिँ के त बिल्डिङ कन्स्ट्रक्सनको फेजमै के गरेको हुन्छ भन्दाखेरि बिल्डिङ बनाउने कन्स्ट्रक्सनहरूले नै चाहिँ हामीले कन्ट्र्याक्ट दिएर उनीहरूको सब कन्ट्र्याक्टरहरूले चाहिँ नेटवर्कको केबल चाहिँ पुल गरिदिन्छ। कहाँबाट पुल गर्छ, होइन। नेटवर्कको केबल कहाँबाट पुल गर्छ भनेर भन्दाखेरि तपाईँको चाहिँ जब सुरु इनिसियल्ली चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर जब रेडी गर्नलाई चाहिँ ड्रइङहरू बनाइन्छ या चाहिँ इन्फ्रास्ट्रक्चर रेडी गरिन्छ त्यतिखेर चाहिँ तपाईँको के छ भन्दाखेरि नेटवर्क स्पेसलिस्टहरू बसेर चाहिँ आइडिएफ डिफाइन गरेको हुन्छ, होइन। मैले चाहिँ यहाँनिर कुनै ठाउँमा एउटा आइडिएफ बनाएँ भने अब यसले चाहिँ कहाँसम्म चाहिँ कभर गर्छ भनेर बनाएको हुन्छ र त्यो आइडिएफसम्म चाहिँ तपाईँ के गरेको हुन्छ भन्दाखेरि प्रत्येक लोकेसनबाट चाहिँ, होइन, त्यहाँ अफिस होला, तपाईँको चाहिँ मिटिङ रुम होला, पब्लिक एरिया होला, सबै ठाउँबाट चाहिँ क्याट केबल चाहिँ तानेर आइडिएफमा लगाएर चाहिँ सबै चाहिँ जोडेर राखिदिन्छ एकै ठाउँमा, होइन। यसरी चाहिँ जति पनि केबलहरू छन् आइडिएफमा सर जान्छ। एउटा ऱ्याक हुन्छ, होइन। त्यो ऱ्याकमा के हुन्छ प्याच प्यानल भनेर हुन्छ, होइन। प्याच प्यानल भनेर हुन्छ, ओके। यो प्याच प्यानल भनेर भयो यसरी, होइन। यहाँनिर चाहिँ प्याच प्यानलमा गएर के हुन्छ भन्दाखेरि कनेक्ट हुन्छ, पछाडि कनेक्ट हुन्छ र अगाडि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि अगाडि चाहिँ तपाईँको चाहिँ अब त्यही ऱ्याक, यो ऱ्याकको पछाडि गएर कनेक्ट त भयो। यो चाहिँ तपाईँको के त कन्स्ट्रक्सन फेजमा तपाईँको चाहिँ जसले कन्स्ट्रक्सन गरेको छ त्यसले चाहिँ कन्ट्र्याक्ट लिएर उसले चाहिँ अब आफैले गर्छ या कसैलाई दिएर काम गराएको हुन्छ, होइन। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि यसरी चाहिँ केबलहरू उसले प्याच गरेर राखिदिन्छ जति पनि लोकेसनमा। अब तपाईँको के छ भन्दाखेरि सिस्कोको स्विच इन्स्टल गर्ने कम्पनीले आएर के गर्छ त्यही ऱ्याकमा चाहिँ त्यो स्विचलाई माउन्ट गर्छ, यसरी हेर्नुहोस्, होइन। यसरी त्यही ऱ्याकमा माउन्ट गर्छ, होइन। अनि त्यसपछि तपाईँ के हुन्छ त भन्दाखेरि यसरी तपाईँको सिस्कोको स्विच माउन्ट गरिदिन्छ, होइन। यहाँ माउन्ट गरिसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ प्राय एउटा पोर्टबाट के छ अथवा एउटा अथवा दुईवटा पोर्टबाट चाहिँ अपलिङ्कबाट चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि बेसिकली फाइबर केबल चाहिँ तपाईँको सर्भर रुममा जान्छ, होइन। सर्भर रुममा गएको हुन्छ र सर्भर रुमको कोर स्विचमा पनि तपाईँ के छ भन्दाखेरि तपाईँको प्याच प्यानल हुन्छ, त्यहाँ चाहिँ कनेक्ट भएको हुन्छ। त्यसपछि यो प्याच प्यानलबाट तपाईँ के हुन्छ त कोर स्विचमा कनेक्ट भएको हुन्छ, होइन। यो हाम्रो कोर स्विच भयो, यो कोर स्विचमा चाहिँ कनेक्ट भएको हुन्छ। अब यो सबै फ्लोरबाट यसै गरी के हुन्छ त यो एउटा फ्लोरको आइडिएफ आयो, अर्को आइडिएफबाट यसै गरी चाहिँ प्याच प्यानलमा आएर कनेक्ट भएको हुन्छ, यसै गरी प्याच प्यानल सट्ट आएर प्याच भएको हुन्छ, जोइन्ट भएको हुन्छ भनौँ न, होइन। यो सिधै स्विचमा जाँदैन। अब यहाँबाट तपाईँले के छ त यसको चाहिँ तपाईँको चाहिँ गएर स्विचमा अनि कनेक्ट गर्नुहुन्छ यहाँबाट यसरी। अब यो कोर स्विचमा कनेक्ट भयो। अब यस्तै के छ त भन्दाखेरि हाम्रो आइडिएफदेखि लिएर गएर यो चाहिँ के छ त आउटलेटहरू जहाँ छ त्यहाँसम्म पोर्टहरू अलरेडी हुने भयो। हाम्रो रिक्वायरमेन्ट अनुसार कम्पनी खोलिसकेपछि तपाईँले चाहिँ तपाईँको रिक्वायरमेन्ट अनुसार त्यहाँ पोर्ट फेरि पुल गर्ने पोर्ट बनाउने होइन कि अलरेडी वालमा पोर्ट भइरहेको हुन्छ। भनेपछि अब हामीले के गर्छ त भन्दाखेरि मान्नुहोस् कि यो पोर्ट नम्बर चाहिँ के हो त भन्दाखेरि 1 हो, होइन। अब यहाँ जसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि केबल पुल गरेको उसले यहाँनिर चाहिँ 1 नम्बर पोर्ट कुन हो भनेर यहाँ डिफाइन गरिदिन्छ, मानौ यो होला अरे। भने अब तपाईँले के गर्नुहुन्छ एउटा चाहिँ 1.5 मिटरको प्याच कार्ड लिएर त्यो प्याच कार्ड यहाँबाट चाहिँ यो स्विचमा यसरी कनेक्ट गरिदिन्छ, 1 नम्बर पोर्टदेखि यो 1 नम्बर पोर्टमा भनेर कनेक्ट गरिदिनुहुन्छ यसरी। यहाँ चाहिँ हामीले यसरी लुप गर्छौँ। यसरी तपाईँ के त भन्दाखेरि सिधै स्विचबाट यसरी जाँदैन, होइन। यो तरिकाले चाहिँ काम भइरहेको हुन्छ।
यहाँ हेर्नुहोस् है, पेन्ट लिएको म एउटा यो तपाईँ के छ त भन्दाखेरि यो जुन देखेको पार्ट छ यो भनेको प्याच प्यानलको पार्ट हो। यहाँ हेर्नुहोस् त यो प्याच प्यानल हो हैन। यसमा के भएको हुन्छ भन्दाखेरि यो प्याच प्यानलबाट तपाईँको चाहिँ पछाडि है यसको पछाडिबाट चाहिँ तपाईँको चाहिँ कहाँसम्म केबल लान पर्ने हो त्यहाँसम्म त्यो केबल भएको हुन्छ। यो फाइबर केबल भएको हुनाले अब डिस्टेन्स भन्ने कुरा लिमिटेसन हुँदैन। यो चाहिँ जुन प्याच प्यानल देखाएको छ 1 2 3 4 भनेर यो जुन प्याच प्यानल छ यो भनेको मेरो प्याच यो चाहिँ यसको फाइबर केबल चाहिँ 2 किलोमिटर परसम्म भएको छ पछाडिबाट हैन। तर के छ त भन्दाखेरि पछाडिबाट सिधै मेरो चाहिँ कोर स्विचमा कनेक्ट भएको छैन हैन। यो चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन छ यो केबल चाहिँ गएर मेरो के छ त कोर स्विचमा कनेक्ट भएको हुन्छ हैन। यो मेरो प्याच प्यानलहरू भयो आइडिएफहरूमा गएको भयो, आइडिएफको प्याच प्यानलहरू भयो हैन। डिफ्रेन्ट लेभलको आइडिएफमा गएको छ यहाँबाट। यो फाइबर केबल जुन देख्नुहुन्छ तपाईँले यहाँ हेर्नुहोस् यो फाइबर केबलहरू भयो हैन। यो फाइबर यो सबै के हो त भन्दाखेरि प्याच प्यानल हो हैन। जहाँ चाहिँ तपाईँको के छ त भन्दाखेरि हामीले केबल एकचोटि चाहिँ सेट गरिसकेपछि टच गर्नै पर्दैन। केबलको पछाडिपट्टि चाहिँ प्याच प्यानलको पछाडिपट्टि आएर सेट भएको हुन्छ। यहाँबाट हामीले के गर्ने हो त लुप गर्ने हो, त्यसपछि गएर हामीले के गर्ने हो त कोर स्विचमा जोड्ने हो हैन। यो केबलहरू भयो हैन। यो चाहिँ तपाईँको प्याच प्यानलको केबल भयो। अब यही केबल चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ गएर चाहिँ फेरि यहाँ कोर स्विच छ मेरो यो होइन यो सेकेन्ड भयो। यो हाम्रो कोर स्विचहरू भयो अथवा कुनै स्विच भनौँ न। यहाँनिर यहाँ कोर स्विचको क्लियर पिक्चर आएको रहन्छ मसँग। यो कोर स्विच यहाँ हेर्नुहोस् यो मेरो कोर स्विच भयो हैन। ल म फेरि डिलिट गरिदिन्छु। यो कोर स्विच हो मेरो, यो कोर स्विच हो मेरो। यो कोर स्विचमा चाहिँ कनेक्टेड भएको छ। यहाँ हेर्नुहोस् कति धेरै फाइबर केबल। यो मैले अघि जुनदेखि माथि प्याच प्यानल देखाएको थिएँ दुईवटा येल्लो केबल थियो नि हो यो केबल भयो। यो भनेको मेरो चाहिँ 2 किलोमिटर परको लागि नेटवर्किङ भयो हैन। अनि त्यसपछि गएर मेरो यो अरू जुन छ अरू चाहिँ केबलहरू जुन छ यो भनेको के त आइडिएफमा गएको भयो। यहाँनिर लेभल पनि गरेर देख्नुहुन्छ कहीँ कहीँ चाहिँ हेर्नुहोस् लेभल 27 L27 भनेको लेभल 27 को आइडिएफमा गएको रहेछ यो केबल हैन। यो भनेको लेभल 19 मा गएको रहेछ लेभल 19 को आइडिएफमा हैन। तर यो डाइरेक्टली गएको त होइन नि त। यो चाहिँ कहाँ गएको हो त अघि मैले जुन माथि प्याच प्यानल देखाएको थिएँ त्यहाँ गएको हो। यसै गरी के हुन्छ अब तपाईँको लेभल 19 मा पनि गएर के हुन्छ भनेदेखि यो सबै चिजहरूको चाहिँ के हुन्छ अब एउटा प्याच प्यानलमा गएर चाहिँ कनेक्ट भएको हुन्छ। माथि प्याच प्यानलदेखि माथि अर्को जुन प्याच प्यानलमा यो कनेक्ट भएको छ त्यहाँदेखि केबल गएर माथि चाहिँ लेभल 19 मा पनि चाहिँ तपाईँको के हुन्छ त प्याच प्यानल सेट भएको हुन्छ। अघि मैले देखाएको जस्तै गरी यहाँनिर तपाईँको बोर्ड लिउँ हैन। अघि मैले देखाएको जस्तै गरी के हुन्छ त भन्दाखेरि अब तपाईँको चाहिँ यहाँनिर आइडिएफ भयो, यो आइडिएफको ऱ्याक भयो मान्नुहोस् हैन। यहाँ ऱ्याक भयो। यहाँ बेसिकली के कुरा हुने भयो दुईवटा कुरा हुने भयो। एउटा प्याच प्यानल यहाँ हुने भयो। यो एउटा प्याच प्यानलमा के कनेक्ट भएको हुन्छ तपाईँको चाहिँ सर्भर रुमबाट आएको चाहिँ यो फाइबरको प्याच प्यानल भयो। यहाँ फाइबर आएको हुन्छ पछाडिपट्टि आएर कनेक्ट भएको हुन्छ हैन। त्यसपछि गएर अर्को प्याच प्यानल हुने भयो तपाईँको, अर्को प्याच प्यानल हुने भयो जहाँ तपाईँको चाहिँ युटिपी केबलहरू तानिएको हुन्छ। यो युटिपीहरूको लागि प्याच प्यानल हुने भयो हैन। यो के हो त भन्दाखेरि युटिपीको लागि प्याच प्यानल भयो, यो युटिपीको लागि प्याच प्यानल भयो। यो प्याच प्यानलले के गर्छ त भन्दाखेरि प्याच प्यानलको मतलब के हो त अब तपाईँको चाहिँ इन्ड युजरबाट चाहिँ आएको होला नि 1 नम्बर 2 नम्बर 3 नम्बर हैन 4 नम्बर यहाँनिर तपाईँको RJ45 कनेक्ट गर्ने ठाउँ हुन्छ हैन। यसरी चाहिँ केबल आएर बसेको हुन्छ र तपाईँले के गर्नुहुन्छ अब यहाँ स्विच चाहिँ तपाईँले यहाँनिर राख्नुहुन्छ हैन। अब स्विच राख्नुहुन्छ अब तपाईँले के गर्नुहुन्छ यहाँ स्विचबाट यो केबलबाट 1 मिटर 1.5 मिटर केबल यहाँको स्विचको एउटा पोर्टमा तपाईँले कनेक्ट गर्नुहुन्छ यसै गरी हैन। तपाईँले चाहिँ कनेक्ट गर्दै जाने हो यसरी 2 नम्बरबाट अर्को 2 नम्बरको पोर्टमा कनेक्ट गर्नु होला। अब त्यसको आधारमा तपाईँले चाहिँ डिफाइन गर्नुपर्ने हो। अब मैले यहाँ देखाउन खोजेको कुरो के थियो त भन्दाखेरि अब मैले भन्न खोजेको कुरा चाहिँ के थियो त भन्दाखेरि हामी अन्त्यतिर गयौँ। मैले भन्न खोजेको कुरो चाहिँ तपाईँको अब जति पनि पोर्टहरू चाहिँ हैन तपाईँ यसरी केबल त सबै जति पनि स्विचको पोर्टहरू हुन्छ जति पोर्ट खाली नराखिकन बेसिकली के गरेको हुन्छ आइडिएफको चाहिँ स्विचहरू चाहिँ प्याच प्यानलको पोर्टमा कनेक्ट गरेर राखेको हुन्छ हैन। कुनै पनि तपाईँको त 48 पोर्ट छ भने बेसिकली 48 पोर्ट किनभने एकचोटि नेटवर्क सेट गरिसकेपछि हेर्नुहोस् त यसरी केबल टाई गर्नुपर्ने हुन्छ। भोलिपछि हामीले केबल राख्न त गाह्रो हुन्छ नि हैन। यसरी म्यानेज गर्नुपर्ने हुन्छ केबल त हैन। यो सबै केबल म्यानेज गर्नु पर्यो भने भोलिपछि तपाईँले फेरि एउटा केबल राख्नु भने यो त मेस हुन्छ नि त आइडिएफ त मेस त हुनु दिनु भएन। त्यही भएर बेसिकली के गरेको हुन्छ भन्दाखेरि सबै पोर्टबाट चाहिँ प्याच प्यानलमा केबल कनेक्ट गरिएको हुन्छ
हैन। र त्यो प्याच प्यानल जुन छ त्यो चाहिँ के हुन्छ इन्ड युजरको चाहिँ काहीँ वालमा सकेटमा होला, त्यो चाहिँ सबै के भइरहेको हुन्छ त भइरहेको हुन्छ। भनेपछि कसैले गएर ल्यापटप ठ्याक्क कनेक्ट गरिदियो, तपाईँको नेटवर्कहरू एक्सेस गर्यो भनेदेखि प्रब्लम हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि बेसिकली सिनारियोमा जब कन्ट्र्याक्टरलाई तपाईँले काम दिनुहुन्छ हैन, इनिसियल सेटअप गर्नुहुन्छ, तपाईँले आफ्नो फ्युचरलाई सजिलोको लागि सबै पोर्टहरूमा चाहिँ केबल कनेक्ट गरेर राख्नुहुन्छ, सबै प्याच प्यानलमा कनेक्ट गरेर राख्नुहुन्छ। र तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अनयुज्ड पोर्टहरू जुन छ त्यसलाई चाहिँ हामीले सटडाउन गरेर राख्नुपर्ने हुन्छ हैन। कहिले पनि डिफल्ट भिल्यानमा भएको पोर्टहरू, पहिलो कुरो डिफल्ट भिल्यान कहिले पनि युज नगर्नु हैन। दोस्रो कुरो के छ त भन्दाखेरि अब तपाईँले के गर्नुहुन्छ, पोर्टहरू रिक्वायरमेन्ट अनुसार चाहिँ कन्फिगर गर्दै जानुभयो भनेदेखि बाँकी रहेको पोर्ट कहाँ बस्छ त भन्दाखेरि डिफल्ट उसमै बसिरहेको हुन्छ हैन, डिफल्ट भिल्यानमै बसिरहेको हुन्छ। भनेपछि त्यो डिफल्ट भिल्यान छोड्नु भनेको चाहिँ सेक्युरिटीको रिजनले के हो त भन्दाखेरि प्रब्लम हो हैन। तपाईँको चाहिँ सेक्योर नहुन सक्छ तपाईँको नेटवर्क इन्भाइरोमेन्ट हैन। ह्याकिङको नलेजहरू भएको मान्छेहरूले के गर्न सक्छ त भन्दाखेरि तपाईँको चाहिँ आएर त्यसमा सिस्टम कनेक्ट गरेर तपाईँको कुनै पब्लिक एरियामा त्यो पोर्टहरू होला अरे हैन, त्यो सबै चाहिँ के हुन्छ त भन्दाखेरि नहोस् भन्नको लागि हामीसँग कमान्ड एउटा के छ त भन्दाखेरि हामीले गरेर पनि हेरिरहेको हो। फेरि चाहिँ अब अफिसियल्ली हैन, इन्टरफेस GI 1/0/1 चाहिँ हाम्रो युज भएको छैन अरे भने यो पोर्टलाई हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि सटडाउन मोडमा राख्छौँ हैन। मैले देखाउन खोजेको कुरो यति मात्र हो त्यहाँनिर खास चाहिँ हो। यो मेरो के भयो त पोर्ट चाहिँ सटडाउन भयो, हेर्नुहोस् चेन्ज एडमिनिस्ट्रेटिभली यो पोर्ट चाहिँ डाउन भयो। यो कसको मतलब के हो त भन्दाखेरि तपाईँको यो पोर्ट युज छैन, भोलि तपाईँलाई फेरि युज गर्नुपर्ने छ भने त्यो अनुसार हेर्नुहोस् तपाईँले हैन। सो IP इन्टरफेस ब्रिफ यहाँ गरेर हेर्नुहोस् तपाईँको यहाँ हेर्नुहोस् त एडमिनिस्ट्रेटिभली स्ट्याटस जुन छ हाम्रो यो पोर्टको एडमिनिस्ट्रेटिभली डाउन छ भनेको एडमिनिस्ट्रेटरले पनि डाउन गरेको छ। कुनै पनि बेलामा तपाईँले काम गर्दै हुनुहुन्छ भने डिफल्ट भिल्यानमा नराख्नुहोस् हैन। र अर्को कुरा के छ भन्दाखेरि कुनै पनि पोर्ट युज भएको हुँदैन भने त्यसलाई के गर्नुहोस् त भन्दाखेरि सटडाउन मोडमा राख्नुहोस्।